नम्बर 1 मनासलु वर्ल्ड कलेजले अहिले स्किल बेस्ड एजुकेसन जसले चाहिँ फेरि अबको शिक्षा भनेको जीवनमा काम लाग्ने जीवनोपयोगी शिक्षा हुनु पर्यो, जीवनको लागि शिक्षा हुनु पर्यो, ताकि किताबी ज्ञानमा मात्र हामी चाहिँ पोख्त होइन कि अब चाहिँ हाम्रो जीवनको लागि चाहिँ एजुकेसन हुनु पर्यो। दिनमा हाम्रा कलेजमा पढेका कुनै पनि विद्यार्थी भाइ बहिनी चाहिँ बेरोजगार बन्नु नपरुन्। हामीले त अझ के भनेको छ भने यो मनासलु वर्ल्ड कलेजको एउटा चाहिँ स्लोगन पनि रहेको छ, अ होम फर फ्युचर लिडर। मात्रै जागिर खानको लागि मात्र होइन कि भोलिका यहाँबाट चाहिँ अब प्रडक्टहरू चाहिँ भोलिको दिनमा चाहिँ हरेक सेक्टर चाहिँ एउटा के भन्छ अब लिडरसिपमा पुग्ने, त्यो भनेको चाहिँ अब एन्टरप्रेन्योर बन्ने अथवा कुनै पनि अर्गनाइजेसन अथवा कुनै पनि क्षेत्रको चाहिँ नेतृत्व तहमा पुग्ने अथवा अरूलाई चाहिँ जब प्रोभाइड गर्न सक्ने किसिमको चाहिँ म्यान पावर चाहिँ प्रड्युस गर्ने अब्जेक्टिभ साथ अगाडि बढिराखेको छ। भौतिक पूर्वाधारको हिसाबले अहिले स्पेसली यो चाहबेल पेरिफेरीको चुच्चेपारीमा अवस्थित मनासलु वर्ल्ड कलेजमा अहिले चाहिँ हाई क्लासेसका वर्ल्ड क्लासका चाहिँ के भन्छ इन्फ्रास्ट्रक्चरहरू रहेको छ, जसले गर्दाखेरि यहाँ चाहिँ हरेक कक्षा कोठामा हाम्रो चाहिँ एसी र एसी सहितको चाहिँ अब कक्षा कोठाहरू रहेको छ। त्यसमा चाहिँ हरेक कक्षा कोठामा हामी चाहिँ प्रोजेक्टर जसमा चाहिँ अडियो भिजुअल चाहिँ सहितको कक्षाहरू चाहिँ हामीले सञ्चालन गरिराखेका छौँ। रूपमा चाहिँ के भन्न चाहन्छु भने मनासलु वर्ल्ड कलेजमा पढ्न चाहने हरेक तह र तबकाका अभिभावक नानी बाबुले पढ्न पाइन्छ सर। नमस्कार, मात्र एजुकेसन.com को शिक्षा विशेष संवादमा यहाँलाई स्वागत छ। म रमेश लामिछाने। आजको शिक्षा विशेष संवादमा हामी काठमाडौँ चाबेल चुच्चेपाटीमा रहेको मनासलु वर्ल्ड कलेजका विविध गतिविधिहरूका विषयमा केन्द्रित रहेर मनासलु वर्ल्ड कलेजका चेयरम्यान गेन्द्र लामा सरसँग कुराकानी गर्दैछौँ। गेन्द्र सर, यहाँलाई मात्र एजुकेसनमा स्वागत छ। धन्यवाद सर। सर आराम हुनुहुन्छ? एकदम ठिक छ सर। सर केमा छ व्यस्तता हिजो आज? मनासलु वर्ल्ड कलेजको गतिविधि कसरी चलिरहेको छ? अहिले त्यही नै हो सर। यो अहिले करेन्टली चाहिँ अब मनासलु वर्ल्ड कलेजमै एकदम बिजी छु। विशेष गरी अहिले एससीको रिजल्ट पनि पब्लिस भइसकेको अवस्था छ। यो अवस्थामा अब कक्षा 11मा भर्नाको लागि अब लागिरहेको छ सर। मनासलु वर्ल्ड कलेजको चर्चा देखेर धेरै विद्यार्थीलाई अभिभावकहरूलाई चाहिँ मनासलु वर्ल्ड कलेज के रहेछ भन्ने जिज्ञासा हुनसक्छ सर। मैले त मनासलु वर्ल्ड कलेजलाई राम्रोसँग चिन्छु। ती नेपाली विद्यार्थी तथा अभिभावकहरू जो चाहिँ जान्न चाहनुहुन्छ उहाँहरूलाई मनासलु वर्ल्ड कलेजको परिचय हजुरले कसरी दिनुहुन्छ? मनासलु वर्ल्ड कलेज यो काठमाडौँ को चाबहिल चुच्चेपाटी अवस्थित रहेको छ। लोकेसनको हिसाबले सबैतिरबाट आउन सकिने र नेखेरि दोस्रो कुरा यो एउटा ट्रुली अकाडेमिसियनहरू जो चाहिँ नेपालको शैक्षिक जगतमा केही नयाँ आयाम दिउँ भन्ने अब्जेक्टिभका साथ अगाडि बढेको एउटा चाहिँ अब यङ एजुकेसनल एन्टरप्रेन्योरहरू चाहिँ अब यसमा आबद्धता रहेको छ, जसले गर्दाखेरि नेपालको शैक्षिक जगतमा एउटा नयाँ चाहिँ एउटा चाहिँ अब केही अब सोचका साथ केही गर्नुपर्दछ, ताकि अबको शिक्षा भनेको खालि त्यो किताबमुखी र रिजल्ट ओरिएन्टेड सर्टिफिकेट मात्र लिने किसिमको शिक्षा होइन कि फरक किसिमको शिक्षा कसरी दिन सकिन्छ, जसले गर्दाखेरि भोलिको दिनमा कम्तीमा कक्षा 12 पास गरिसके पछाडि ती विद्यार्थी भाइ बहिनीहरू म आफू सेल्फ डिपेन्डेन्ट हुन्छु भन्दाखेरि सेल्फ डिपेन्डेन्ट हुन सकोस् भन्ने उद्देश्यका साथ त्यो किसिमको एक शिक्षा एजुकेसन इम्पार्ट गर्ने अब्जेक्टिभको साथ यो मनासलु वर्ल्ड कलेज चाहिँ स्थापना गरेको र अहिले भेरी सर्ट स्प्यान अफ टाइममा पनि मनासलु वर्ल्ड कलेजले सर्वत्र एउटा चर्चा र परिचर्चा पक्कै पनि ल्याएको छ। अब यसले एउटा हुइम मात्र ल्याएको होइन सर, यसले चाहिँ विशेष भन्दाखेरि मनासलु वर्ल्ड कलेजले जति पनि स्पेसिफाई गरेका अब यसका चाहिँ अब फिचरहरू रहेको छ र यसले दिएका सेवा र सुविधाहरूदेखि लिएर अब इम्पार्ट गरेका चाहिँ अब क्वालिटी एजुकेसनहरू भयो होइन, यी कुराहरूले गर्दाखेरि पनि अलि अब पृथक शैलीमा पनि गइराखेको छ र अनि धेरैभन्दा धेरै विद्यार्थी र अभिभावकहरू एउटा रोजाइ चाहिँ अहिले चाहिँ मनासलु वर्ल्ड कलेज भइराखेको छ। जस्तो सर थोरै जोडिसक्नु भएको छ, मनासलु वर्ल्ड कलेज चाहिँ खालि किताबी ज्ञान दिने मात्र होइन कि जीवनमा केही गर्न सक्ने आत्मनिर्भर बनाउने हाम्रो विद्यार्थीहरूलाई त्यो लक्ष्यसहित हामी स्थापना भएको हौँ भन्नुभएको छ। अब विद्यार्थीहरूले मनासलु नै रोज्नुपर्ने, चाबेल एरियामा थुप्रै कलेजहरू छन्, मनासलु नै रोज्नुपर्ने स्पेसिफिक कारणहरू चाहिँ के छन् सर? अब त्यही हो सर, मैले अघि नै केही कुराहरू विषयवस्तु उठान गरिसकेको छु। मनासलु वर्ल्ड कलेज किन छान्ने? नम्बर 1 मनासलु वर्ल्ड कलेजले अहिले स्किल बेस्ड एजुकेसन जसले चाहिँ फेरि अबको शिक्षा भनेको जीवनमा काम लाग्ने जीवनोपयोगी शिक्षा हुनु पर्यो, जीवनको लागि शिक्षा हुनु पर्यो, ताकि
किताबी ज्ञानमा मात्र हामी चाहिँ पोख्त होइन कि अब चाहिँ हाम्रो जीवनको लागि चाहिँ एजुकेसन हुनु पर्यो। धेरैभन्दा धेरै अब शैक्षिक क्षेत्रका साथीभाइहरूले अब यो किसिमको चाहिँ अब एडभोकेसी गरिराखेको छ, तर त्यसले कतिको सार्थकता पाएको छ। गुणस्तरीय शिक्षा भनिएको छ। गुणस्तरीय शिक्षाको डेफिनेसन एक्ज्याक्टली के हो भन्ने सवालमा चाहिँ अब हरेक मान्छेको आफ्नो किसिमको डेफिनेसन रहेको छ। मेरो आफ्नो बुझाइमा के भन्दाखेरि गुणस्तरीय शिक्षा भनेको त्यो व्यक्तिले प्राप्त गरेको शिक्षाले, ज्ञानले आफ्नो खुट्टामा आफै उभिन सक्नु पर्यो र आत्मनिर्भर हुनु पर्यो र नखेरि जीवनमा कुनै पनि किसिमका चाहिँ अब समस्याहरू आइपर्दाखेरि त्यो समस्याले जुझ्न सक्ने किसिमको शिक्षा चाहिँ त्यसले पाउनु पर्यो, ताकि भोलिको दिनमा नखेरि अब पाउनु चाहिँ त्यसले चाहिँ अब +2 ब्याचलर मास्टर डिग्री अब चाहिँ पास गरेको छ, त्यो किसिमको एजुकेसन पाएको छ, तर कुनै पनि किसिमका समस्याहरू आइपर्दाखेरि त्यो समस्या चाहिँ त्यसले चाहिँ सल्भ गर्न सकिँदैन र अब सर्टिफिकेट बोकेको छ ब्याचलरको मास्टर डिग्रीको, जागिरको खोजीमा धेरै ठाउँमा भौतारी हिँडेको छ तर पनि त्यसले चाहिँ जागिर पाउँदैन। यो हुनुको मुख्य कारण भनेको अहिले पनि के भन्दाखेरि त्यही हो, अब रटन्ते घोकन्ते र सैद्धान्तिक बेसको एजुकेसनमा हामी लागि परेको छौँ। यो चिजले चाहिँ हामी कम्प्लिटली हामी चाहिँ के भने चेन्ज गर्न चाहन्छौँ, ताकि भोलिको दिनमा हाम्रा कलेजमा पढेका कुनै पनि विद्यार्थी भाइ बहिनी चाहिँ बेरोजगार बन्न नपरुन्। हामीले त अझ के भनेको छ भने यो मनासलु वर्ल्ड कलेजको एउटा चाहिँ स्लोगन पनि रहेको छ, अ होम फर फ्युचर लिडर। मात्रै जागिर खानको लागि मात्र होइन कि भोलिका यहाँबाट चाहिँ अब प्रडक्टहरू चाहिँ भोलिको दिनमा चाहिँ हरेक सेक्टर चाहिँ एउटा के भन्छ अब लिडरसिपमा पुग्ने, त्यो भनेको चाहिँ अब एन्टरप्रेन्योर बन्ने अथवा कुनै पनि अर्गनाइजेसन अथवा कुनै पनि क्षेत्रको चाहिँ नेतृत्व तहमा पुग्ने अथवा अरूलाई चाहिँ जब प्रोभाइड गर्न सक्ने किसिमको चाहिँ म्यान पावर चाहिँ प्रड्युस गर्ने अब्जेक्टिभ साथ अगाडि बढिराखेको छ। मुख्य एउटा आकर्षणको बिन्दु चाहिँ रहेको छ। नम्बर 2 भनेको यहाँको इन्भाइरोमेन्ट रहेको छ होइन। इन्भाइरोमेन्ट पनि अत्यन्त महत्त्वपूर्ण कुरा हो। जस्तै यहाँ एउटा फ्रेन्डली होमली र फ्यामिली इन्भाइरोमेन्ट, भेरी कोअपरेटिभ एन्ड सपोर्टिभ फ्याकल्टी मेम्बरहरू र नखेरि एकदम हरेक विद्यार्थीका चाहिँ अब समस्यामा चाहिँ हामीले चाहिँ अब के भन्छ सहजीकरण गरिदिने म्यानेजमेन्ट टिम, यो एउटा चाहिँ अब अर्को कारण पनि रहेको छ। अब मैले अघि नै भनिसकेँ लोकेसनको हिसाबले यो काठमाडौँ भ्यालीका कुनै पनि ठाउँबाट चाहिँ विद्यार्थीहरू यहाँ सहज ढङ्गले आउन सकिन्छ, त्यो पनि रहेको छ। अनि अब यहाँनिर कस्ता किसिमको फ्याकल्टी मेम्बर इनरोलमेन्ट भएको छ भन्ने कुराहरूले पनि अर्थ राख्दछ। मनासलु वर्ल्ड कलेजमा एकदम हाइली एक्सपिरियन्स डेडिकेटेड वेल एक्सपिरियन्स डेडिकेटेड सँगसँगै के भन्छ विद्यार्थीको इच्छा चाहना र रुचिलाई बुझेर त्यो किसिमको टिचिङ लर्निङ एक्टिभिटी गराउने किसिमको फ्याकल्टी मेम्बरहरूको पनि इन्भल्भमेन्ट यो कलेजमा रहेको छ, जसले गर्दाखेरि पनि विद्यार्थीहरूले अहिले चाहिँ मनासलु वर्ल्ड कलेजलाई अब एकदम यो छान्ने रोज्ने क्रम चाहिँ एकदम जारी छ। र त्यो सँगसँगै मनासलु वर्ल्ड कलेजमा किन पढ्ने भन्ने सवालमा हामीले चाहिँ के भने एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा बेसिकली हायर एजुकेसन गइसके पछाडि एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा चाहिँ अब त्यति अब प्रायोरिटी नदिने, विद्यार्थीले इन्भल्भ नगराउने किसिमको चाहिँ अब परम्परा रहेको छ। त्यो ट्रेन्डले हामी चाहिँ कम्प्लिटली चेन्ज गर्ने, ताकि यो त निरन्तर रूपमा चलिराख्नुपर्छ होइन। जस्तै विद्यालय तहमा जुन किसिमले विद्यार्थीहरूलाई चाहिँ विभिन्न चाहिँ सेक्टरमा चाहिँ इन्भल्भ गराइराखेको हुन्छ, जब हायर एजुकेसन पुगिसके पछाडि 11, 12 लगायत माथि कक्षाहरू पुगिसके पछाडि चाहिँ त्यो किसिमको फेसिलिटी सुविधाहरू चाहिँ नदिने धेरै ठाउँमा पाइरहेका छौँ, जसले गर्दाखेरि विद्यार्थीहरूमा सिक्ने प्रति उत्सुकता चाहिँ अलिकति अब मरेको अवस्था, अलिकति कम भएको अवस्था चाहिँ हामीले देखेको छौँ, जसले गर्दाखेरि त्यो चिजलाई पनि हामी चाहिँ एकदम प्रायोरिटी दिएर अगाडि बढिराखेका छौँ। अब त्यो सँगसँगै अब अर्को कुरा भनेको अब हामीले चाहिँ अब विद्यार्थी एकदम स्टुडेन्ट सेन्टर टिचिङ लर्निङ मेथड भनेर भन्छन् होइन, त्यो पढाइमा मात्र होइन कि हामी साँच्चीकै प्रुभ गरेर चाहिँ देखाइराखेका छौँ। त्यही कारणले होला सायद गत वर्षबाट मात्रै सुरु गरिएको भए तापनि यो कलेज अहिले यो दोस्रो वर्षको फेजमा आउँदै गर्दाखेरि पनि धेरैभन्दा धेरै विद्यार्थीहरू अहिले जो चाहिँ अब 11 क्लासमा भर्ना गर्न आइराखेको छ, हाम्रो ड्रिम कलेज थियो सर यो कलेजमा पढ्नु चाहिँ भनेर जुन किसिमले सेयरिङ गरिराखेको छ, त्यसले पक्कै पनि हामीले चाहिँ अत्यन्त चाहिँ आनन्दित चाहिँ पारेको छ। यी कुराहरू लगायत अन्य धेरै कुराहरू पनि छन् सर होइन। यहाँको चाहिँ अब कलेज किन चाहिँ पढ्ने भन्ने सवालमा टु समहाउ विद्यार्थीको नजरमा केही न केही चाहिँ फेरि अब कस्तो किसिमको भौतिक पूर्वाधारहरू छ भन्ने कुरा पनि रहेछ होइन। त्यसले पनि म्याटर गर्दो रहेछ। भौतिक पूर्वाधारको हिसाबले अहिले स्पेसली यो चाहबेल पेरिफेरीको चुच्चेपाटीमा अवस्थित मनासलु वर्ल्ड कलेजमा
अहिले चाहिँ हाई क्लासेसका वर्ल्ड क्लासका चाहिँ के भन्छ इन्फ्रास्ट्रक्चरहरू रहेको छ, जसले गर्दाखेरि यहाँ चाहिँ हरेक कक्षा कोठामा हाम्रो चाहिँ एसी र एसी सहितको चाहिँ अब कक्षा कोठाहरू रहेको छ। त्यसमा चाहिँ हरेक कक्षा कोठामा हामी चाहिँ प्रोजेक्टर, जसमा चाहिँ अडियो भिजुअल चाहिँ सहितको कक्षाहरू चाहिँ हामीले सञ्चालन गरिराखेका छौँ। यी र यस्ता कुराहरूले गर्दाखेरि पनि अब विद्यार्थीहरूको एउटा अट्र्याक्सनको पोइन्ट चाहिँ अहिले मनासलु वर्ल्ड कलेज भइराखेको छ र यी कारणले गर्दाखेरि पनि मनासलु वर्ल्ड कलेजलाई विद्यार्थी भाइ बहिनीले छान्न सकिन्छ सर। जस्तो सरले एउटा राम्रो इस्यु उठाउनु भयो सर। जस्तो हामी लामो समयदेखि प्यारोटिङ भन्छ, सुगा रटाई शिक्षा नेपाली समाजले चाहिँ देखेको थियो, भोग्दै आएको थियो। अनि अहिले चाहिँ मनासलुले हामीले फरक अप्रोचबाट लिइरहेछौँ। त्यो प्यारोटिङ होइन कि स्टुडेन्ट सेन्टर मेथड लगायतका नयाँ विधिहरू प्रयोग गरेका छौँ भन्नुभयो। एउटा स्पेसिफिक के मानेमा भयो भने एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा सँगसँगै फोकस गर्ने, विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि मनासलुले गरिरहेछ। त्यो बाहेक यो प्यारोटिङ एजुकेसनलाई ठ्याक्कै रिप्लेस गर्नको लागि चाहिँ मनासलुको अरू स्पेसल अप्रोचहरू के छन् सर? त्यही त नि मैले अघि त्यहाँ जोड्दै गएको कुरा चाहिँ त्यहाँनिर अब के भन्दाखेरि अबको एजुकेसन भनेको एउटा बियोन्ड द टेक्स्ट बुक र बियोन्ड द क्लासरुम होइन। जस्तै टेक्स्ट बुक त छँदैछ, हामी कक्षा कोठामा पढाउँछौँ, त्यो बाहेकको चाहिँ अन्य कुराहरू पनि सिकाइरहेको छ। जस्तै अब अहिले म सठिक रूपमा चाहिँ सरको कुरालाई के भन्छु भने जस्तै हामीले जस्तै अब यो कक्षा 11, 12 पढ्दै गर्दाखेरि हामीले चाहिँ अब जस्तै अब विभिन्न चाहिँ अब स्किल बेस्डका एजुकेसनहरू लाइक तपाईँको चाहिँ अब वेबसाइट डिजाइनका, त्यसपछि अब फोटोग्राफीका, त्यसपछि तपाईँको चाहिँ अब भिडियोग्राफी, फोटोग्राफी, त्यसपछि ग्राफिक्स डिजाइनको ग्राफिक्सको कुराहरू भयो। त्यसै गरी तपाईँको चाहिँ अब 11, 12 पढ्दै गर्दाखेरि हामीले चाहिँ अब जापानिज, कोरियन, चाइनिज ल्याङ्ग्वेजहरू फेरि यो चाहिँ अब हामीलाई क्वेसन आउन सक्दछ, जापानिज कोरियन ल्याङ्ग्वेज पढाएर त के बाहिर पठाउने, ब्रेन ड्रेनको कुरा आएन भन्ने कुरा आउन सक्दछ। भाषा भन्ने चिज तपाईँको चाहिँ नि सिक्नु पर्दछ, त्यो एउटा स्किल हो तपाईँको। हेर्नुहोस् है, कुनै विद्यार्थी 12 कक्षा पास गरिसके पछाडि ल चाइनासँग चाहिँ व्यापार गर्न चाहन्छ भने त्यो विद्यार्थीले चाइनिज ल्याङ्ग्वेज अनि खालि ब्रेन ड्रेन मात्रै विदेश गएर त्यहाँ काम गर्ने मात्रै होइन कि उसको सिभीलाई स्ट्रङ बनाउनको लागि, उसको सर्टिफिकेटलाई स्ट्रङ बनाउनको लागि। अनि यो कुरा भयो। अनि त्यो सँगसँगै अब 11, 12 पढ्दै गर्दाखेरि हामीले चाहिँ अब जस्तै विभिन्न चाहिँ अब यो प्री इन्जिनियरिङ क्लासेसहरू भयो, प्री मेडिकल क्लासेसहरू भयो होइन। त्यसपछि अब तपाईँको त्यो सँगसँगै अन्य कुराहरू भनेको चाहिँ अब हामीले के भनेर राखेको छ नि, अब नयाँ जस्तै स्किल बेस्डका एजुकेसन भनिसके पछाडि हामीले त यतिसम्म भनेर राखेको छौँ कि 11, 12मा पढ्दै गर्दाखेरि कोही चाहिँ अब यो होटल टुरिज्म सेक्टरमा लाग्न चाहने, ट्राभल एन्ड टुरिज्म लाइक अब होटल लाइनमा जान चाहने विद्यार्थीहरूको लागि अहिलेदेखि नै त्यो किसिमको ग्रुमिङ गराउँदै लाने होइन। हामीले यतिसम्म भनेर राखेको छौँ कि अब जस्तै अब यो चाहिँ तपाईँको चाहिँ नि अब कपाल काट्ने चाहिँ नि, कपाल काट्ने चाहिँ तपाईँको चाहिँ नि चाहिँ अब यो चाहिँ अब तराईतिरको चाहिँ ठाकुरहरूले मात्र गर्ने भन्ने कुरा होइन सर तपाईँको होइन र। यो किसिमको ट्रेनिङ दिलाउँदै लाने होइन। जस्तै ब्युटी पार्लर सम्बन्धी, ब्युटिसियन सम्बन्धी ट्रेनिङहरू गराउँदै लाने। जस्तै अहिले आल्मुनी सम्बन्धी एउटा राम्रो चाहिँ एउटा रहेको छैन, त्यस्तो ट्रेनिङ गराउने। मतलब के हो त भन्दाखेरि हामीले चाहिँ त्यो चिजले अलिकति सुगा रटाई अथवा सैद्धान्तिक एजुकेसन मात्र भन्दा पनि अलिकति प्र्याक्टिकली चाहिँ के हो भन्ने सवालमा चाहिँ हामीले के भनेर राखेको छ, अलिक फरक किसिमको भनेको अबको दिनमा ती म्यान पावरहरूलाई, ती व्यक्तिहरूलाई चाहिँ हेरी अब यो 21st सेन्चुरीमा यो ग्लोबल कम्पिटिटिभ ग्लोबल मार्केटमा एडजस्ट हुनको लागि चाहिँ, कम्पिट गर्नको लागि चाहिँ के कुराहरू आधारभूत आवश्यकता पर्दछ होइन। सर्टिफिकेटले मात्र त सर केही काम गर्दैन भनेर भनिसके पछाडि यो अहिलेको युग सुहाउँदो चाहिँ अब त्यो कम्पिटिसन गर्नको लागि चाहिँ त्यो किसिमको चाहिँ विभिन्न चाहिँ अब के हुन सक्दछ ती कुराहरू चाहिँ हामीले चाहिँ अब यहाँनिर चाहिँ अब विद्यार्थीहरू ट्रेन गराउँदै लाने भन्ने किसिममा गइराखेको छौँ। मैले एउटा सामान्य रूपमा यो इक्जाम्पल मात्र दिएको छ र मैले यहाँनिर अब भन्नुपर्छ सर होइन, सरको यो चाहिँ अब मिडिया मार्फत अहिले मनासलु वर्ल्ड कलेजले जे काम कुराहरू गर्न खोज्यो अब अहिले सर्वत्र रूपमा चाहिँ 10औं 20औं वर्षदेखि अब सञ्चालित स्थापित भएका कलेजहरूले चाहिँ हाम्रो कपी गरेर अगाडि बढिरहेका छन्। त्यसैले गर्दाखेरि कतिपय सवालमा हामीले अहिले अब यो अहिले सरले ठ्याक्कै भन्नुभयो होइन, अब स्पेसिफिक फिचरहरू के छ होइन, हामी एकदम ओपनली गइराखेको छौँ मार्केटमा, यति ओपनली सँगसँगै एग्रेसिभली अगाडि बढिराखेको छौँ जसले गर्दाखेरि हाम्रा मिसन र भिजनहरू चाहिँ अहिले चाहिँ अब तपाईँको चाहिँ नि बग्गत साथ चाहिँ वेल इस्टाब्लिस रेपुटेड कलेज भन्नेहरूले हाम्रो चाहिँ अब मिसन र भिजनले चाहिँ कपी गरेर यहाँ अगाडि बढिराखेको छ। अब यहाँ मैले अब कुनै कलेजले यहाँ ब्लेम लगाउने भन्दा पनि सिम्पल कुरा तपाईँको छ, तर अरूको लागि सिम्पल कुरा हाम्रो लागि ठुलो कुरा हो सर। हाम्रो स्लोगानसम्म चाहिँ ठ्याक्कै चाहिँ कपी गर्नेसम्म चाहिँ यहाँ पुगिसकेको छ तपाईँको होइन। अब यहाँनिर सिम्पल कुरा अर्को म हजुरलाई पनि जानकारी गराउँछु, गत चाहिँ अब शनिबारको दिन
अस्ति शनिबारको दिन एसईको रिजल्ट आइसके पछाडि जुन किसिमको ग्राफिक्स हामीले डिजाइन गरेर चाहिँ अब मनास वर्ल्ड कलेजले अब एउटा चाहिँ अब विद्यार्थीहरू पास भइसके पछाडि कङ्ग्रेचुलेसन टु अल दि एसई ग्रेजुएट्स भनेर अब एउटा ग्राफिक्स तयार गरेर चाहिँ अब एउटा बनाएको थियो होइन। अब चाहिँ यहाँ बिसौँवटा चाहिँ कलेजहरू चाहिँ तपाईँको चाहिँ टक्क त्यसको कपी गरेर आफ्नो कलेजको नाममा चेन्ज गरेर इभन हाम्रो स्लोगन चाहिँ त्यहाँ राखेर अब काम गरिराखेको छ। र अनि अहिले धेरैभन्दा धेरै कलेजले के गरिराखेको छ भने मनास वर्ल्ड कलेजका चाहिँ त्यहाँ चाहिँ अब लिड गर्ने लिडरसिपहरूले चाहिँ के कस्ता बोलिराखेको छन् होइन। ती कुरा चाहिँ पुरा युट्युब लगायत टेलिभिजनको इन्टरभ्यू हेर्ने र हाम्रो चाहिँ अब विभिन्न अनलाइन माध्यमबाट हाम्रो चाहिँ सरस्पष्ट रूपमा हाम्रो मिसन र भिजन चाहिँ अब आइसकेको छ। त्यो कुराले चाहिँ हेरेर जस्ता तस्ता कपी गरेर अनि अब काउन्सिलिङ पनि त्यो किसिमको गरिराखेको पाइराखेको छ। जसले गर्दाखेरि म चाहिँ के भन्छु भने अब यो चाहिँ अब खासमा इन्टेलेक्चुअल एउटा प्लेजारिजम भन्छ सर तपाईँको होइन सर होइन। यो किसिमको चाहिँ अब होइन बौद्धिक चोरी भन्छ होइन। अब यो दुःखद कुरा हो सर हेर्नुहोस् है। त्यस कारणले अब यहाँनिर अब हजुरले सोधिहाल्नुभयो तर पनि मैले भने होइन हामी हरेक कुरामा ओपन छौँ होइन। मनास वर्ल्ड कलेज ल हामीले के भनेको छौँ प्रश्न रूपमा यो ओपन बुक हो, एनी टाइम एनी वान एनीवेयर क्यान रिड भनेर भनेको छौँ कि होइन। र भनिसके पछाडि हामी हाम्रो हरेक कुराहरू एकदम के भन्छ सर्लङ्ग एकदम चाहिँ घाम जस्तै सर्लङ्ग भएको कारण गर्दाखेरि यसमा चाहिँ हामीले खासै अब लुकीछिपी गर्नुपर्ने जस्तो लाग्दैन। तथापि अब केही हदसम्म जुन किसिमले केही अब कलेजहरूले चाहिँ अब मनास वर्ल्ड कलेजका त्यस्ता मिसन र भिजनले चाहिँ कपी गर्ने र त्यसपछि अब आफ्नो काउन्सिलिङमा आफ्नो चाहिँ अब कलेजको पेजतिर अथवा वेबसाइटतिर त्यो किसिम चाहिँ अपडेट गर्ने काम गरिराखेको छ। पक्कै पनि यो चाहिँ अब सुखद कुरा चाहिँ होइन सर। यो हामी एकाडेमिक सेक्टरमा लागेका व्यक्तित्वहरूको लागि किन भन्दाखेरि क्रिएसन भनेको सर तपाईँको त्यो अब क्रिएसन हो सर। त्यो क्रिएसनलाई अब अरू कसैले चाहिँ अब त्यसलाई कपी गर्ने किसिमको भइराखेको छ। मैले यो हजुरको मिडिया मार्फत यो कुरा पनि मैले एकदम दुःखको साथ भन्नुपर्दाखेरि मलाई अझ पनि दुःख लागेको छ होइन। यो अलिकति जस्तो अमेरिकन कवि रोबर्ट फ्रस्टले के भन्नुभएको छ भने तपाईँ सफल हुन चाहनुहुन्छ भने चाहिँ छुट्टै एउटा बाटो जो अरू हिँडेको छैन त्यो हिँड्नुपर्छ भन्नुभएको छ। त्यसै गरी मनास वर्ल्ड कलेज चाहिँ आफ्नै बाटो बनाइरहेछ। अरू कलेजहरू जो आफूसँग क्रिएटिभिटी छैन ग्राफिक्स इभन स्लोगानसम्म चोरिरहेछन् भने त त्यसको डिफरेन्स त विद्यार्थीहरूले त्यो छुट्याउने नै छन् सर। अब अलिकति सुविधाको कुरा गरौँ न सर। जस्तो मनास वर्ल्ड कलेज चाहिँ धेरै स्टुडेन्टहरूको ड्रिम कलेज भइरहँदा चाहिँ सबैले अफोर्ड गर्न नसक्ने हुन् कि मनास वेलाई भन्ने पनि छ एउटा। अब मनास वर्ल्ड कलेजले त्यस्ता विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था के गरेको छ सर? अनि अरू अन्य सेवा सुविधाहरू के छन्? वेल एकदम सर यो कस्तो हो भने मनास वर्ल्ड कलेज एकदम यसको चाहिँ अब हरेक कुराहरू क्रिस्टल क्लियर छ सर। यो एकदम हरेक कुरामा एकदम क्लियर भएर अगाडि बढेको कलेज हो। जस्तै यो कलेजमा हुँदा खाने र हुने खाने दुईवटै वर्गका अभिभावकका नानी बाबुले पढ्न पाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। शिक्षा पूर्ण रूपमा व्यवसाय हो तर सर्भिस ओरिएन्टेड बिजनेस व्यवसाय पर्दछ भन्ने हाम्रो संविधानले पनि मौलिक हकको रूपमा व्याख्या गरेको छ। मौलिक हकको रूपमा व्याख्या गरिएको छ। हुन चाहिँ कक्षा 12 सम्म सरकारको दायित्व थियो होला। यदि सरकारले त्यो दायित्व चाहिँ सहज ढङ्गले सरलीकृत गराइदिएको भए तपाईँको चाहिँ आज यो अब नेपालमा यसरी प्राइभेट एजुकेसनहरू पक्कै पनि यसरी अब फैलिने थिएन। अब म यहाँ के भन्न चाहन्छु भने जस्तै मनास वर्ल्ड कलेज पढ्छु भन्ने कुनै पनि विद्यार्थी भाइ बहिनीहरू कोही छ र अभिभावकले मनास वर्ल्ड कलेज चाहिँ हाम्रो एउटा उत्कृष्ट शैक्षिक गन्तव्य हुन सक्दछ भन्ने किसिमले कसैले सोच्नु भएको छ तर फाइनेन्सियल चाहिँ अफोर्ड गर्न सकिँदैन भन्ने किसिमको छ भने त्यो कुरामा त्यो चिजबाट तपाईँहरू एकदम मुक्त हुनुहोस्। त्यो चिन्ता हजुरले लिनु पर्दैन। कुनै पनि अभिभावक विद्यार्थीले त्यो चिन्ता लिनु पर्दैन। मैले अघि नै दुईवटा शब्दमा प्रष्ट रूपमा भनिसकेको छु। मनास वर्ल्ड कलेज हुँदा खाने र हुने खाने दुवै वर्गले चाहिँ पढ्न पाउनुपर्छ। किनकि शिक्षा चाहिँ अब तपाईँको चाहिँ नि अब एकदम राम्रो अफोर्ड गर्न सक्ने प्यारेन्ट्सले मात्रै यो कलेजमा राम्रो एकदम स्ट्यान्डर्ड कलेजमा पढ्न पाउनुपर्छ भन्ने त्यो होइन सर। हामी त्यो चिजलाई पनि चिर्न चाहन्छौँ। अहिले पनि तपाईँको चाहिँ नि अब एउटा एक किसिमको एउटा एजुकेसनल इन्स्टिट्युसन रहेको छ जसमा चाहिँ तपाईँको साँच्चैकै यहाँनिर अब राम्रो पढ्ने खालको विद्यार्थी भन्दा पनि राम्रो पेमेन्ट गर्ने खालका मात्रै चाहिँ प्यारेन्ट्सका नानी बाबु त्यहाँ पढिराखेका छन्। त्यो चिजबाट मनास वर्ल्ड कलेज धेरै माथि रहेको छ। त्यो कुराबाट धेरै अब माथि र फरक किसिममा अगाडि बढिराखेको छ। जसले गर्दाखेरि अब जो डिजर्भिङ छ एकदम पढाइमा अब्बल छ त्यसै गरी तपाईँको चाहिँ अब एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा अलि अब राम्रो छ कुनै न कुनै पाटोमा चाहे फुटबलमा होस् चाहे अब बास्केटबलमा होस् चाहे क्रिकेटमा होस् चाहे भलिबलमा होस् चाहे अब टेबल टेनिसमा होस् अथवा कोही सिङ्गिङ डान्सिङ लगायत आर्ट एन्ड क्राफ्ट लगायत कुनै पनि विद्यार्थीसँग कुनै त्यस्ता किसिमको स्पेसिफिक प्रतिभाहरू छ भने त्यस्ता किसिमका विद्यार्थीहरूदेखि लिएर
पढाइमा एकदम अब्बल रहेका विद्यार्थीहरू, त्यसै गरी फाइनेन्सियली चाहिँ प्यारालाइज जो चाहिँ अब अफोर्ड गर्न सकिँदैन तर मनासलु वर्ल्ड कलेज पढ्न चाहन्छ भने त्यस्ता किसिमको चाहिँ अब अभिभावकका नानी बाबुहरूले बक्कादेशर मनासलु वर्ल्ड कलेजमा पढ्न पाइन्छ। मात्र केन्द्रीय मनासलु वर्ल्ड कलेज पढ्छु भनेर त्यो इच्छा मात्रै जाहेर गर्नु पर्यो। त्यो बाटो जहिले पनि खुल्ला छ मनासलु वर्ल्ड कलेजको लागि। तर के चाहिँ भने त्यो क्राइटेरिया मध्येमा कुनै न कुनै क्राइटेरिया चाहिँ अब मध्येमा त्यो कुरा चाहिँ गर्नुपर्छ। र अनि यहाँ अहिले पनि हामीसँग यस्ता धेरै राम्रा चाहिँ अब गरिब तथा जेहेन्दार, अब गरिब भन्ने शब्दलाई कतिपय सवालमा मान्छेले अब दुरुपयोग पनि गरिराखेको छ होइन। तपाईँको चाहिँ अब त्यसलाई चाहिँ अब त्यति हामी इन रियल सेन्समा अफोर्ड गर्न सक्ने कि नसक्ने हो होइन त्यो हो। अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ यहाँनिर जस्तै अब हामीसँग गत वर्ष पनि अब यहाँनिर चाहिँ अब 30-40जना फुटबल प्लेयरहरू यहाँ चाहिँ अब स्कलरसिप फुल स्कलरसिप पढिराखेको छ। त्यसै गरी अब राम्रो चाहिँ अब एकदम जिपे हासिल गरेका, चाहिँ पढाइमा राम्रो चाहिँ अब नम्बर गरेका। तर अहिले चाहिँ हामीले के गरिरहेका छौँ भने यो गत वर्ष पनि यो वर्ष पनि अब स्कुलले आफैले आन्तरिक मूल्याङ्कनमा चाहिँ एससीमा पास गराएको कारण गर्दाखेरि हामीले चाहिँ अहिले चाहिँ हाम्रो आन्तरिक अब के भन्छ इन्ट्रान्स इक्जाममा चाहिँ अब राम्रो गर्ने विद्यार्थीले मात्र चाहिँ त्यो किसिमको चाहिँ सुविधा दिइराखेका छौँ। किन भन्दाखेरि अब सर्टिफिकेटमा 4 GB ल्याएको छ, हामीले लिएको इन्ट्रान्स इक्जाममा चाहिँ फेलै भइराखेको छ। रियल क्यापेबल छ कि छैन भन्ने कुरा पनि त्यो किसिमको त्रुटिहरू पनि टेक्निकली भएको छ सर होइन। त्यस कारणले त्यस्तो त्रुटि चाहिँ यहाँ हाम्रो कलेजमा आइसके पछाडि नहोस् भन्नको लागि हामीले त्यसलाई चाहिँ केही न केही करेक्सन गर्न गइराखेका छौँ सर होइन। र इन जिस्ट रूपमा चाहिँ के भन्न चाहन्छु भने मनासलु वर्ल्ड कलेजमा पढ्न चाहने हरेक तह र तबकाका अभिभावकका नानी बाबुले पढ्न पाइन्छ सर यहाँनिर। अहिले चाहिँ कोभिड-19ले विश्व आक्रान्त बनिरहेको अवस्थामा नेपालको शिक्षा क्षेत्र पनि अछुतो छैन। अझ भन्ने हो भने नेपाली शिक्षा क्षेत्रलाई त नराम्ररी प्रभावित बनाएको छ। मनासलुले चाहिँ वैकल्पिक माध्यमलाई कसरी प्रयोग गरिरहेको छ सर? अब यस्तो हो सर, त्यो हरेक चिज चाहिँ एउटा के भन्छ वरदानको रूपमा लिएर आएको छ। मैले त वरदानको रूपमा लिन्छु सर होइन। अब तपाईँको विभिन्न विकसित मुलुकहरू यो चिजमा धेरै अगाडि वर्षदेखि नै अगाडि नै थियो। अब अहिले हामीले कोभिडले कम्तीमा यो चिज चाहिँ अब युज अफ टेक्नोलोजीको सवालमा अहिले तपाईँको चाहिँ नि अब यो जुम क्लास भन्ने अथवा तपाईँ अनलाइन क्लास त भर्चुअल क्लास भन्ने कुरा सर 2076 चैत्र महिनाभन्दा अगाडि वैशाख महिनाभन्दा अगाडि तपाईँ हामीले सुनेको थिएँ र होइन। नेपालमा अब सुनेको थियो होला, इम्प्लिमेन्ट गरेको थिएन होइन। अब त्यस कारणले यो अहिले कोभिडलाई हामीले चाहिँ एउटा चाहिँ अब यो श्रापको रूपमा भन्दा पनि वरदान रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ। यो हरेक सेक्टरमा लागेको व्यक्तित्वहरूले विशेष गरी हामी शिक्षा क्षेत्रमा लागेको व्यक्तित्वहरूले यसलाई चाहिँ एउटा वरदान रूपमा लिएको छौँ। त्यसको टेक्निकल पार्टहरू चाहिँ अब छन्, अब यसमा कमी कमजोरीहरू होइन। अब त्यो कुरामा एनालाइसिस गर्ने हो भने त्यसका धेरै पार्टहरू छन् जसले गर्दाखेरि अब नेपालका ती दूरदराजमा बस्नेहरूसँग त्यो किसिमको सेवा र सुविधाहरू मोबाइल एन्ड्रोइड फोनको डिभाइसेसदेखि लिएर तपाईँ चाहिँ अब इन्टरनेटको सेवा र सुविधा नहोला त्यसलाई चाहिँ के हो त, त्यो चाहिँ साँच्चीकै चाहिँ श्राप होइन र त्यो चाहिँ अभिशाप नै होइन र भन्ने किसिमको हुनसक्दछ। तर के चाहिँ हो भने तपाईँको कम्ती सुरुवाती भएको छ कि सर, सुरुवात भएको छ। नेपाल अब कम्प्लिटली डिजिटलाइजेसनतिर युगमा जाँदैछ भन्ने कुराको सुरुवाती चाहिँ भएको छ। तथापि यो कोभिडले हामीले धेरैभन्दा धेरै व्यावसायिक रूपमा धेरै ठुलो चाहिँ अब क्षति भएको छ, धेरै मानवीय क्षति भएको छ। अहिले पनि धेरै हजारौँ चाहिँ तपाईँको चाहिँ मान्छेहरू चाहिँ अब चाहिँ कोभिड लागेर आइसोलेसन सेन्टरमा चाहिँ बसिराखेको छ अथवा घरमा बसिराखेको छ, हस्पिटलमा उपचारको क्रममा छ। उहाँहरू सम्पूर्णले चाहिँ जसले चाहिँ अब यो कोभिडको कारणले उहाँहरू चाहिँ आफ्नो चाहिँ अब आफ्नो ज्यान शरीर चाहिँ अब उहाँहरू चाहिँ अब गुमाउनु भयो, उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। र अनि त्यो सँगसँगै अब जति पनि अब अन्य व्यक्तित्वहरू उहाँहरू चाहिँ आफ्नो चाहिँ अब जीवन चाहिँ अब फेरि कोभिडसँग लडिरहनु भएको छ, उहाँहरूको चाहिँ अब शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु। तर के चाहिँ यो वरदान, यो कोभिडले चाहिँ तपाईँ हामीले साँच्चै वरदान रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई। किनभने हामीले अहिले चाहिँ यस्तो अवस्थामा पनि हामीले कुनै न कुनै माध्यमबाट यो विभिन्न भर्चुअल माध्यमबाट चाहिँ क्लासहरू सञ्चालन गरिराखेको छौँ। हो, मैले यहाँ जोड्न खोजेको मैले थोरै भूमिका मात्र बाँधेँ हो। मनासलु वर्ल्ड कलेजको सवालमा पनि अहिले यो कोभिडको कारणले गर्दाखेरि हामी यसरी एकअर्कामा चाहिँ फिजिकली टाढा रहँदाखेरि पनि चाहिँ हामीले चाहिँ हाम्रा कक्षाहरू चाहिँ अब नियमित रूपमा चाहिँ भर्चुअली अनलाइनको माध्यमबाट चाहिँ सञ्चालन गरिराखेको छ। त्यसका अब 100% इफेक्टिभनेस भन्ने कुरो त पक्कै पनि हुँदैन। यो दुनियाँमा कुनै पनि चिज 100% हुँदैन। कक्षा कोठामा फिजिकली लाग्दै गर्दाखेरि फिजिकली क्लास लाग्दै गर्दाखेरि चाहिँ तपाईँको कक्षा कोठामा एटेन्ड भएका त्यहाँ चाहिँ 100% विद्यार्थीले पनि त्यो बुझ्या हुँदैन होइन र, त्यहाँ होइन र केही न केही विद्यार्थी त्यहाँ नबुझेको हुनसक्छन् होइन र, त्यो कुराले त मनन गर्नु पर्ने होइन र। त्यो बाहेकको कुराहरू भने अन्य कुराहरू केही चाहिँ अब टेक्निकल पार्टहरू छन् जुन
कुरा चाहिँ अब बिस्तारै अब मान्छे यो हेबिचुएटेड हुँदै जान्छ र त्यसपछि यिनीहरू अब यो अभ्यस्त भइसके पछाडि यो के भन्छ यो अनलाइनै गरौँ भन्ने किसिम पनि जान सक्छ सर तपाईँको यो प्रविधिले हामीले दिएको एउटा चाहिँ वरदान हो यो यसलाई चाहिँ हामीले चाहिँ सही ढङ्गले सदुपयोग गर्न सक्नुपर्दछ इच प्रब्लम हेज एन अपर्च्युनिटी भनेर मनासुलीले त्यसैलाई चाहिँ अपर्च्युनिटी बनाएर काम गरिरहेछ अब सर चाहिँ एउटा यो विद्यालयहरूको शैक्षिक संस्थाहरूको छात्र सङ्गठन प्याप्सकको अध्यक्ष पनि हुनुहुन्छ सरले यसलाई नेतृत्व गरिरहँदा चाहिँ अलिकति म मनासुलबाट बाहिर निस्किन खोजेको शैक्षिक संस्थाहरू अहिले आफै समस्यामा छन् एकातिर उनीहरूलाई आफ्नो लगानी जोगाउनु पर्ने चुनौती छ अर्कोतिर चाहिँ विद्यार्थीको भविष्य जोगाउनु पर्ने चिन्ता छ अब प्याप्सक जस्तो संस्थालाई हजुरले नेतृत्व गरिरहँदा यी संस्थाहरूको भूमिका अपरिहार्यता आवश्यकता चाहिँ अलिकति बढेको छ अहिले सर कस्तो छ भूमिका प्याप्सकको चाहिँ अब यस्तो छ सर यो कोभिडको कारणले गर्दाखेरि अहिले मैले हजुरलाई जति इजिली अब चाहिँ अब यसको एक्सप्लेन गरेँ होइन तर हामी प्राइभेट एजुकेसनमा लागेका होइन निजी शैक्षिक क्षेत्रका सञ्चालकहरूको लागि पक्कै पनि अत्यन्त पीडादायी क्षण रहेको छ सर होइन जसरी कोभिडले अहिले सारा संसार चाहिँ अब आक्रान्त पारेको छ चाहिँ अब ती मध्येमा सबैभन्दा बढी अब हरेक आफ्नो चाहिँ यसो आँखामा हेऱ्यो भने चाहिँ जो व्यक्ति जुन क्षेत्रमा लाग्छ त्यो क्षेत्रले चाहिँ बढी प्रभावित पारेको जस्तो देखिन्छ तथापि सरस्वती हेर्दाखेरि अब सबभन्दा बढी प्रभावित पारेको क्षेत्र भनेको अब टुरिज्म सेक्टर जस्तो लाग्छ होइन तत्पश्चात टुरिज्म पश्चात चाहिँ अर्को भनेको चाहिँ अब शिक्षा क्षेत्र हो शिक्षा क्षेत्रमा पनि सबभन्दा बढी प्रभावित भनेको चाहिँ अब निजी विद्यालयहरू हुन् पक्कै पनि हुन् अब किन भन्दाखेरि निजी विद्यालय भनेको अब पूर्ण रूपमा हाम्रो आम्दानी स्रोत चाहिँ अब अभिभावकप्रति चाहिँ डिपेन्ड रहन्छौँ र हाम्रा स्रोत आम्दानी स्रोत चाहिँ अभिभावकप्रति डिपेन्ड रहन्छ र ती अभिभावकहरूले स्कुलमा चाहिँ अब फी तिर्न नसक्यो भने अब तिरिनु भने पक्कै पनि हामीलाई गाह्रो हुन्छ यो अहिलेको यो कठिन अवस्थामा प्याप्सोकले निर्वाह गर्नुपर्ने भूमिका र अब कसरी सहजीकरण गर्ने भन्ने सवालमा यस्तो हुन्छ सर अब यो कस्तो हुन्छ नि प्याप्सोक एउटा चाहिँ विभिन्न चाहिँ अब यस्तै निजी शैक्षिक संस्थाहरू मिलेर बनाएको संस्था हो होइन सङ्गठन हो यो सङ्गठनले अब कतिपय हदसम्म आफ्नो तर्फबाट गर्नुपर्ने भूमिकाहरू त पोजिटिभली अब त्यो निर्वाह गरिरहेका छन् तथापि यो चाहिँ अब डिसाइसिभ ठाउँमा चाहिँ हामी नभएको कारणले गर्दाखेरि अब जुन किसिमले अब हाम्रो चाहिँ सदस्य विद्यार्थीहरूले चाहिँ अब एक्सपेक्टेसन हाम्रो सङ्गठनमाथि गरेको हुन्छ त्यो अब पक्कै पनि हामीले अब त्यो अनुसारको फुलफिल त गर्न सकिराखेको हुँदैनन् होइन त्यही नै हो सर अब गाह्रो छन् तर आवश्यकता त अलिकति बढी महसुस त अहिले भएको छ नि होइन यस्तो छात्र होइन अब जस्तै अब यसमा हामीले के कुरा अहिले सबैभन्दा बढी समस्या भनेको निजी शैक्षिक संस्थामा अब त्यही हो अब त्यसलाई व्यवस्थापन गर्ने आर्थिक रूपमा व्यवस्थापन गर्ने हो होइन अब सङ्गठनले ती इच एन्ड एभ्री के भन्छ विद्यालयलाई आर्थिक रूपमा सहजीकरण त अब गर्नलाई अब गाह्रो नै छ त्यो नीतिगत कुराहरूमा अन्य कुराहरूमा हो विशेष त फेरि प्याप्सोक आफैमा विद्यार्थी केन्द्रित चाहिँ अब विभिन्न एक्टिभिटिज गराउने सङ्गठन भएको कारणले गर्दाखेरि पनि अब त्यसमा चाहिँ अब हामीले त्यति धेरै अब चाहिँ अब काम पनि गर्न सकिरहेको छैनौँ होइन त्यो नै हो सर होइन आम नेपाली अभिभावक तथा विद्यार्थीहरू जो मात्र एजुकेसन मार्फत मनासलु ओल्ड कलेज अनि गेन्द्र लामा सरको इन्टरभ्यू हेरिरहनु भएको छ उहाँहरूलाई तपाईँको सन्देश के रहन्छ म यो जति पनि अब देश तथा विदेशमा रहनुभएका सम्पूर्ण चाहिँ अब नेपाली दाजुभाइ दिदीबहिनीहरूमा आमा बुवाहरूमा यो मात्र एजुकेसन यो कार्यक्रम हेर्नुभएकाहरूलाई म के भन्न चाहन्छु भने अहिले नेपालको शिक्षा अलिकति अत्यन्त कठिन अवस्थामा छ शैक्षिक जगत मैले बारम्बार के भन्ने गरेको छु भने अहिले जब गत 76 सालदेखि कोभिडले चाहिँ अब बिस्तारै अब थिला पार्दै अहिलेसम्म पनि हामीले चाहिँ अब गाह्रो भएको अवस्था छ गाह्रो पारेको अवस्था छ यो कठिन समयमा अहिले शैक्षिक जगत यति धराशयी भएको छ कि हामी आर्थिक रूपमा विपन्न भन्दा पनि मेरो सबैभन्दा एकदम चासो चिन्ताको विषय चाहिँ अहिले विद्यार्थी भाइ बहिनीहरूको गुणस्तरीय शिक्षा जुन मात्रामा जुन लेभलमा पढ्दै गर्दाखेरि जुन कक्षामा उहाँले त्यो चाहिँ पूर्ण रूपमा पाउनुपर्ने ज्ञानहरू छ ती ज्ञानहरू चाहिँ पाइराखेको छैन जसले गर्दाखेरि त्यो अत्यन्त दुःखद पक्ष रहेको छ त्यसैले गर्दाखेरि म सम्पूर्ण अभिभावकजीहरूलाई
अहिले तपाईँहरू घरमा हुनुहुन्छ होइन, अब तपाईँहरूले पनि आफ्नो सिक्ने र सिकाउने प्रक्रियामा चाहिँ तपाईँहरूले पनि केही न केही मात्र चाहिँ सहजीकरण गरिदिनुपर्छ जस्तो मलाई लाग्छ। यदि त्यो भएन भने यो अब नेपालमा चाहिँ अब बिस्तारै बिस्तारै हामीले चाहिँ प्रड्युस गरेका चाहिँ म्यान पावरहरू चाहिँ अब पूर्ण रूपमा चाहिँ एकदम कच्चा बन्नेछन् र ती कच्चा रूपमा बनेका चाहिँ अब म्यान पावरबाट भोलिको दिनमा तपाईँहरूले चाहिँ ठुलो एक्सपेक्टेसन गर्न सकिँदैन। यदि ती म्यान पावरहरू चाहिँ सम्बन्धित त्यो ठाउँमा पुग्दै गर्दाखेरि चाहिँ उहाँहरूले जुन मात्रामा चाहिँ अब पाउनुपर्ने ज्ञान थियो त्यो नपाइसके पछाडि उहाँहरूको आफ्नो एक्सपर्टिज नभइसके पछाडि उहाँले चाहिँ क्वालिटी प्रडक्ट चाहिँ दिन सक्छ जस्तो मलाई लाग्दैन। यी कुराहरू मैले राखेँ होइन। यसमा थोरै अब मेरो हम्बल रिक्वेस्ट चाहिँ सम्पूर्ण अभिभावकज्यूहरू अन्य शिक्षा प्रेमीहरूलाई चाहिँ यसमा चाहिँ सहजीकरण गरिदिनु पर्यो भन्ने मेरो रहेको छ एउटा। अर्को भनेको एज अ म मनास लुवल कलेजको चेयरम्यानको हैसियतले जति पनि अब यो अब अहिले एससीको रिजल्ट पनि पब्लिस भइसकेको गर्दाखेरि अब एउटा हायर एजुकेसनको अब उत्कृष्ट शैक्षिक गन्तव्य कुन हुन सक्दछ भन्ने किसिमको तपाईँहरू ओरिड हुनुहुन्छ भने तपाईँहरू निश्चिन्त हुनुहोस्, ढुक्क हुनुहोस् कि काठमाडौँ चाबहिल चुच्चेपाटीमा अवस्थित रहेको मनास लुवल कलेज तमाम विद्यार्थी भाइ बहिनीहरूलाई एउटा उत्कृष्ट एजुकेसन प्रदान गर्ने उद्देश्यको साथ स्थापित भएर यो चाहिँ आफ्नो कार्य अगाडि बढाउँदैछ। त्यसैले गर्दाखेरि तपाईँहरूले सबै फ्याकल्टीमा हाम्रो कलेजमा चाहिँ साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, ल चाहिँ अब फ्याकल्टीमा पढाइ हुने गर्छ होइन। त्यसमा तपाईँहरूले निश्चिन्त भएर चाहिँ मनास लुवल कलेजलाई छान्नु सक्नुहुन्छ र सामान्यतया तपाईँको कलेज छान्ने क्रममा त्यहाँ चाहिँ कस्ता कस्ता व्यक्तिहरू चाहिँ इन्भल्भ भएको छ होइन। त्यसै गरी तपाईँको चाहिँ नि अब कस्ता कस्ता व्यक्तिले चाहिँ त्यहाँ चाहिँ अब पढाउनुहुन्छ र त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ, त्यहाँको भौतिक पूर्वाधारको अवस्था के कस्तो छ होइन। त्यसैपरि लोकेसनको हिसाबले पनि त्यति धेरै टाढो पनि हुनु भएन होइन। विद्यार्थीलाई धेरै लामो हेरेर पनि पठाउनु पनि भएन होइन। यी कुराहरूलाई पनि मध्यनजर गर्दै एउटा बेस्ट एजुकेसन पाउने जहाँनिरबाट जुन ठाउँबाट चाहिँ अब आफ्ना चाहिँ नानी बाबुहरूको एउटा चाहिँ सुन्दर भविष्य निर्माण गर्ने उत्कृष्ट शैक्षिक थलो मनास लुवल कलेज बन्न सक्दछ। त्यसैले गर्दा यी कुराहरू पनि आदरणीय सम्पूर्ण अभिभावकज्यूहरू र प्रिय अन्य विद्यार्थी भाइ बहिनीले मनास लुवल कलेजलाई पनि एउटा चाहिँ आफ्नो चाहिँ एउटा छनौटको चाहिँ कलेजको रूपमा चाहिँ लिन सकिन्छ। हुन्छ, नेपाली शिक्षा क्षेत्रकै एउटा उदाहरणीय कलेज मनास लुवल कलेजलाई बनाउने यहाँको सपना पुरा होस् भन्ने शुभकामना शुभेच्छा सहित यो महत्त्वपूर्ण समय समाजलाई धेरै धेरै हस्, धन्यवाद सर।